मुलुक शान्ति प्रक्रियामा आएको एक दशक बितिसकेको छ। राज्यले हालसम्म पनि न बेपत्ताको अवस्था सार्वजनिक गर्न सकेको छ, न पीडितलाई नै कुनै क्षतिपूर्ति दिन सकेको छ। उनीहरूको अवस्थाका बारेमा हालसम्म पनि सार्वजनिक नगरिनुका साथै राज्य तथा माओवादीले पनि बेपत्ताको अवस्थाबारे केही बोलेका छैनन्। द्वन्द्वको समयमा सबैभन्दा बढी बेपत्ता पारिएको जिल्ला हो बर्दिया। यहाँ 266 जनालाई राज्य तथा माओवादी पक्षबाट बेपत्ता पारिएको तथ्याङ्क शान्ति समितिको छ। यस्तो अवस्थामा आफ्ना बाबुआमा, छोराछोरी र दाजुभाइ बेपत्ता भएका पीडितहरूमाथि झनै पीडा थपिएको छ। अनि 69 साल कार्तिक 3 गते राति बिस्तारैबाट उठाएर लगेछ। उठ्नु भाइ, बाटो देखाउन रे, स्कुलको बाटो कहाँ छ जाने? अझैसम्म स्कुलको बाटो देखाइरहने हो कि हाम्रो मान्छेको साथ दिनु पऱ्यो कि लाज दिनु पऱ्यो? हाम्रो त अझैसम्म त बाटो छैन, आफ्नो बालबच्चालाई लिखाउन पढाउने कतिको हाम्रो गाह्रो छ। परिवारको सदस्य बेपत्ता भएपछि मृत्युदत्ता लगायतका प्रमाणपत्र नहुँदा सरकारी कामकाजमा समेत समस्या भएको छ। बालबालिकाको शिक्षा दीक्षा पालन पोषण लगायतमा साह्रै समस्या भएकाले आफ्ना मान्छेको कि सास कि लासको माग गरिरहेका छन् पीडितहरू। हाम्रो बेपत्ता परिवारहरूको माग, हाम्रा मान्छे कहाँ छन्, कुन अवस्थामा छन्, सत्य तथ्यको जानकारी लिन चाहन्छौँ हामीहरू। दोस्रो कुरामा हाम्रो परिवारको पालन पोषण परिपूरणका कुराहरू पनि सबभन्दा ठुलो माग चाहिँ हाम्रो मान्छे कहाँ छ, कुन अवस्थामा छ, राज्यले छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्छ भन्ने छ। सरकारले द्वन्द्वकालीन मुद्दाका दोषीलाई कारवाही सिफारिस तथा समाजमा मेलमिलाप कायम गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिका लागि छानबिन आयोग गठन गरेको छ। बेपत्ता आयोगले आवेदन माग गरेपछि बर्दियामा 275 जनाले आवेदन दर्ता गराएको स्थानीय शान्ति समितिले जनाएको छ। तर आयोगले अनुसन्धान प्रक्रियामा ढिलाइ गर्दा उनीहरू झनै पीडित भएका छन्। आयोग गठन गरिए पनि आयोगले निष्पक्ष छानबिन गरी बेपत्ताका परिवारलाई सत्य न्याय र परिपूरणको ग्यारेन्टी गर्ने जिम्मा राज्यले लिनुपर्ने द्वन्द्व पीडित समिति बर्दियाका अध्यक्ष भागीराम थारूले बताउनुभयो। किनकि उनीहरू मारिएका छन् या बाँचेका छन् त्यो राज्यले भन्न सकेको छैन। तत्काल बेपत्ता आयोग गठन गरिए पनि त्यो आयोगले निष्पक्ष रूपमा काम गरेको पनि हामीले महसुस गरेका छैनौँ। त्यसैले आयोगको काम पनि प्रभावकारी होस्, आयोगले पीडित परिवारहरूलाई परेको भावनात्मक चोट र पीडा, सामाजिक पीडाहरू, ती कुराहरूको सम्बोधन गरिनुपर्छ। त्यसैले अहिले सङ्क्रमणकालीन अवस्थामा सत्य न्याय र परिपूरणको ग्यारेन्टी गर्ने जिम्मा राज्यले लिनुपर्छ। यति बेला बेपत्ताका परिवारका सदस्यहरूमा आर्थिक, सामाजिक र मानसिक रूपमा विभिन्न पीडाहरू थपिएका छन्। मृत्यु भएको पुष्टि नहुँदा सरकारी कामकाजका लागि कानुनी रूपमा काम गर्ने कुनै आधार छैन भने धार्मिक संस्कारमा पनि समस्या भएको छ। आयोगले चाँडोभन्दा चाँडो अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याएर पीडितलाई न्याय दिलाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।